नमस्कार बजेट विशेष अर्थतन्त्रको कठिन कालखण्ड यो विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ म रोहित दाल अब बजेट यो आउँदो आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया तीव्र रूपमा अगाडि बढिरहेको छ हामीले यो श्रृङ्खलाबद्ध रूपमा यस बजेट कस्तो हुनुपर्ला यसको कार्यान्वयनको पाटो लगायतका यसको प्राथमिकता के होला भन्ने विषयमा श्रृङ्खलाबद्ध रूपमा यस्तो छलफल गर्दै आएका छौँ र आजको यो छलफललाई पनि निरन्तरता दिँदैछौँ यसका लागि आज हामी सँग दुईजना अतिथि हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डक्टर दिनेश चन्द्र देवकोटा नमस्कार त्यस्तै गरेर नेपाल उद्योग परिसंघ सिएनआई का उपाध्यक्ष कृष्ण प्रसाद अधिकारी नमस्कार दुवैजनालाई स्वागत छ धन्यवाद म कृष्ण सरबाट दिनेश सरबाट जान्छ ठिक छ अब नीति तथा कार्यक्रममै पहिला अब यसैले हो क्यारे परिलक्षित गर्ने बजेटतिर पनि सङ्केत यसैले गर्छ नीति तथा कार्यक्रमले नै अलिक गाइड गर्ने होला होइन यो नीति तथा कार्यक्रममा तपाईँको टिप्पणी त्यहाँबाट सुरु गरौँ मैले यसको टिप्पणीको हिसाबले भन्नुपर्दाखेरि दालजी अलिकति व्यावहारिकताको नीति कार्यक्रम आएन कि भन्ने मलाई लाग्छ जस्तो व्यावहारिकता मैले किन भन्न सकेँ भने भन्न खोजेँ भने मैले तिनवटा कुरालाई इन्डिकेट गर्न चाहन्छु पहिलो को कुरो कोभिड अगाडि र कोभिड पछाडिको नेपालको अर्थतन्त्रको विशेष परिस्थितिलाई एड्रेस गर्ने गरी जस्तो इमिडिएटली के के एक्सन गर्नुपर्छ भन्ने कुरोमा इभन मलाई लाग्छ प्राथमिकताका कुराहरू राखिरहँदाखेरि कोभिड र रा स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्न जरुरी थियो त्यो पहिलो प्राथमिकतामा परिरहेको छैन कि भन्ने मलाई लाग्छ एउटा कुरा दोस्रो कुरो अलिकति सङ्घीयतालाई कार्यान्वयन गर्ने हिसाबले किनभने अहिलेको मान्य अर्थमन्त्री होइन अहिलेको चाहिँ जुन उहाँहरूको चाहिँ ऊर्जा छ चा। होइन त्यसले मैले के आशा गरेका थिएँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा कसैले रिफर्मको एजेन्डा लिएर आउँछ भने सङ्घीयता कार्यान्वयन गर्ने गरी स्थानीय तहको सरकार र प्रदेश सरकारलाई बढी अधिकार सम्पन्न बनाउने र बजेट विनियोजन त्यहाँबाट गर्ने गरी अगाडि बढ्छ कि भन्ने मेरो एउटा अपेक्षा थियो यो, यो पनि लगभग पुरानै ट्रेन्डमा आयो र तेस्रो कुरो मैले यसमा फेरि तपाईँलाई के भन्न चाहेँ भने नीति कार्यक्रमहरूको कुरा गरिरहँदाखेरि नीति कार्यक्रमले पुँजीगत खर्च गर्न नसकेको जुन नेपालको विशेष परिस्थिति छ दसौँ वर्षदेखि त्यसलाई एड्रेस गर्ने गरी नीति कार्यक्रमले चाहिँ मार्ग गर निर्देश गर्ने गरी रिफर्म र रिइन्जिनियरिङको एजेन्डाहरू रिफर्म भने मैले रिफर्म र रिइन्जिनियरिङको एजेन्डा तिनवटा सेक्टरमा लाग्छ एउटा पोलिसीमा पोलिसीमा नीतिगत तहमा अर्कोको चाहिँ के भन्दाखेरि इन्स्टिट्युसन लेभलमा र ऐनको लेभलमा एक्टको लेभलमा लेजिस्लेटिभ लेभलमा ले चाहिँ निर्देशिका नियमावलीहरू कुन कुनमा बनाउने के गर्ने भनेर मलाई चाहिँ तिनवटा कुरालाई अलिकति इन्डिकेटिभ रूपमा चाहिँ आएन त्यसले गर्दाखेरि नीति कार्यक्रमको हिसाबले धेरै उइस लिस्ट चाहिँ जति भनिन्छ इच्छा चाहिँ नभएको के छ र भन्ने जस्तो छ तर बजेटले त्यसलाई ब्याकअप सपोर्ट गर्ने गरी बजेट पुऱ्याउनै सकिँदैन भन्ने मलाई लाग्छ अगाडि हेर्दाखेरि चाहिँ ठ्याक्कै अर्थमन्त्री देखिन्छ उसको चाहिँ नेतृत्व अब उसले जिम्मा पनि लिनु पर्ला तर उसको ब्याकबोन भनेको पनि त मूलत भनेको चाहिँ योजना आयोग हो अझ राज्यकै लागि हो राष्ट्रिय योजना आयोग त एकदमै मेरुदण्ड हो नि त होइन विकासको कुरामा भन्नुहोस् बजेटको त्यसलाई विनियोजन गर्ने कुरामा भन्नुहोस् तपाईँ योजना आयोगको उपाध्यक्ष भइसकेको व्यक्ति अब त्यहाँबाट निस्किएपछि चाहिँ यो योजना आएको यो विद्यमान संरचनाले काम गर्दैन यसलाई परिवर्तन गर्नुपर्छ भन्ने बहस पनि सुनिन्छ mm -hmm. तपाईँहरूलाई आरोप लाग्छ ती आफू बसुन्जेली चाहिँ किन नगरेको बाहिर निस्किएपछि मात्रै बस, mm -hmm. mm -hmm. बस चलाउने हाम्रो जुन चलन छ त्यो बेठिक छ भन्दैछ छ तपाईँको विचारमा राष्ट्रिय योजना आयोग नै सबैभन्दा कमजोर छ कहाँबाट बजेट अनि नीति तथा कार्यक्रम राम्रो आउँछ भन्ने तर्कसँग तपाईँ के छ जवा यसलाई रोहितजी कसरी हेर्नुपर्छ भने योजना आयोग अहिलेको नाम चाहिँ योजना आयोग हो तर चाहिँ यो संविधान आउनुभन्दा अगाडि र अहिलेको योजना आयोगको हैसियत फरक रहेछ भन्ने कुरो मान्य अर्थ के अरे अहिलेको चाहिँ नीति कार्यक्रमको तपाईँको चाहिँ बुदा नम्बर सत्रबाट मैले चाहिँ आज इन्डिकेटिभ रूपमा भन्न चाहे के रहेछ भने हाम्रो बेलाको राष्ट्रिय योजना आयोग दुई हजार दस अगाडि मैले दस भनेको लगभग बाह्र वर्ष अगाडिको योजना आयोग त्यसको हैसियत कुनै पनि कार्यक्रम स्वीकृत गर्नुभन्दा अगाडि योजना आयोगको सहमति बिना बजेट अर्थ मन्त्रालयले दिनै पाउँदैन थियो द्याट वाज द बटम लाइन होइन तर अहिले के रहेछ त भने सत्र नम्बर बुधामा नीति कार्यक्रम सामान्य राष्ट्रपतिले पढिरहँदाखेरि मैले के जो पूर्वाधार पूर्व तयारी नभएका आयोजना आयोजना ब्याङ्कमा प्रविष्ट नभएका राष्ट्रिय योजना आयोगले आयोगलाई सिफारिस नगरिएका योजनाहरू कार्यान्वयनमा नलैजाने भनेपछि त अहिले पाँच सात वर्ष त यो वृद्धिमा चलेछ भन्ने बुझियो होइन त्यो कुरो चाहिँ थाहा हुनुपर्छ भन्ने कुरो त अहिले आयो नि यसबाट मलाई के लाग्यो भने योजना आयोगको हैसियत मैले भने होइन स्वयं नीति कार्यक्रम र यसलाई चाहिँ जसले प्रस्ताव गरिरहेको छ उहाँले कमजोर हो भन्ने कुरो त उहाँले रियलाइज गर्नुभएको छ सो र मैले बुझेको योजना आयोगको कुरो तपाईँले जहाँसम्म सोध्नुभयो तपाईँहरूको बेलामा के गर्नुभयो तपाईँहरू भाइ बेलामा के गर्नुहुन्थ्यो जे भनिरहनु भएको छ त्यसलाई कुनै दिन फेरि स्थिति लगाउँला मध्यपाडी राजमार्ग कसरी आयो होला पूर्व पश्चिम कोरिडोर पूर्व पश्चिम भनौँ न ताप्लेजुङबाट बैतडी छेड्ने कसले बनायो त जे भिजन होइन जुम्ला जाने बाटो कसले भिजन बनायो त के अरे भेरीको पानी चाहिँ बबेमा राख्ने साठी अडचालिस मेगावाट बिजुली निकाल्ने कुरा र सुरुङ एघार किलोमिटर खन्ने कसले बनायो होइन भनेपछि अब अपर अपरतामाको कसरी सुरु भयो भनेपछि मैले के भन्न चाहन्छु भने यो राष्ट्रिय योजना आयोगको हिजोदेखिको कन्ट्रिब्युसनको कारणले मेरो कारणले मात्रै नभनौँ कन्ट्रिब्युसनको कारणले नेपालमा विकासका विभिन्न मोडेलहरू हामीले पटक पटक ल्याइरहेछौँ तर तर फेरि यहाँ कहाँ जोड्यौँ भने जब हामीले यो संविधान लिएर आयौँ लिबरल इकोनोमिस्टहरू लिबरल इकोनोमिस्ट भनेको नव उदारवादको पृष्ठपोषण गर्ने अर्थशास्त्रीहरूलाई के लाग्यो भने योजना आयोग भनेको डिमान्ड र सप्लाईले काम गर्ने हो योजना आयोग किन चाहियो भन्ने कुरोले सायद के छ सा भने योजना आयोगलाई चाहिँ निरीह बनाउन खोज्नुभयो त्यसले के छ भने मुलुक अगाडि बढ्दैन भन्ने कुरो सायद अहिलेको नीति कार्यक्रमले के केही न केही एड्रेस्ट गर्न खोज्यो किन मैले यो अझ तपाईँलाई डिटेल भन्न चाहेँ भने रसाबाट सुरु भयो योजनाको मोडेल भियतनाममा hmm. त्यसले प्र राम्रो काम गरिरहेछ रा भनेपछि लिबरल इकोनोमिस्टहरू नव उदारवादमा आस्था राख्नेहरूले विशेषतः के छ भने हामी पनि नव उदारवादकै पृष्ठपोषण गर्न चाहन्छौँ तर समाजवाद उन्मुख अर्थतन्त्रभित्र नवा नव उदारवादलाई फिट गर्न पर्छ भन्छौँ त्यो भनेको के भने हुम्लाको पनि विकास हुनु पऱ्यो समावेशी ताप्लेजुङको पनि हुनुपऱ्यो इभन रौतहको पनि हुनुपऱ्यो भने डिमान्ड र सप्लाईले मात्रै काम गर्दैन गाइडेड हुनुपऱ्यो विकास त्यसले गर्दाखेरि गोर्खाको चाहिँ तपाईँलाई भनौँ सिरान डाँडा भन्ने ठाउँमा बाटो पुऱ्याउनु पऱ्यो नि पालुङ डाँडा मात्रै पुगेर हुन्छ भनेपछि यसबाट के बुझिन्छ भने योजना आयोगको निर्ताको हिसाबले चाहिँ यो सच बुधाले अहिले रह भन्ने कुरो चाहिँ पुष्टि भइरहेछ तर मेरो विचारमा चाहिँ के छ भने योजना आयोग प्रोफेसनलहरूको संस्था हो योजना आयोग प्रोफेसनलहरू बसेर देशको समग्र विकासमा लङ टर्म सर्ट टर्म र मिडियम टर्म प्लान गर्ने ठुला र मेगा प्रोजेक्टहरूको प्रोजेक्ट, प्रोजेक्ट ब्याङ्कहरू बनाउने र रूपान्तरणकारी कामहरू चाहिँ हिजोदेखि दुई हजार तेह्र सालदेखि गर्दै आएको योजना आयोगलाई अब कमजोर बनाउन कसैले पनि हुँदैन यसलाई सुदृढीकरण कर गरेर समय सापेक्ष रिफर्म गरेर लैजाउँ तपाईँहरूको माग बा आरोप लाग्छ नि करका दरहरू चाहिँ घटाइदिए हुन्थ्यो भन्ने बढी तपाईँहरूको माग हुन्छ होइन अस्ति अर्थ सचिवको भाषण सुन्दै थिएँ म त आफ्नो भवन बनाउन पनि <laughs> के अरे हामीसँग पैसा मान्छ सरकारसँग अनि के योगदान गर्नुहुन्छ तपाईँहरूले देशलाई भनेर भाषण गरेर सुन्दै थिएँ मैले तपाईँहरूको चाहिँ खालि अब सुविधा बढाउने सहुलियत माग्ने करका दरहरू घटाइदिने यिनै मागहरू हुन्छन् बढी निजी क्षेत्रको त्यो मानिदियो भने त्यो अर्थमन्त्री ठिक हो निजी क्षेत्रका लागि भन्ने गरिन्छ <laughs> अब विषयलाई अलिकति फरक तरिकाले हेरौँ यो चाहिँ के त भनेर भन्दाखेरि हामी लामो समयसम्म यो चाहिँ करका दरहरू घटाइदिने सुविधायुग रू बढाइदिने अन्य कुराहरू चाहिँ सरलिखित गरिदिने भनेर भनेको के त भन्दाखेरि सबैभन्दा भनेको चाहिँ पारदर्शी चाहिँ एउटा चाहिँ अर्थतन्त्रको विकास नीति नियमहरूको विकास हामीले गरेर लिएर गयौँ भने करका दरहरू घटाइदिने भनेर भनेको चाहिँ हामीले सरकारसँग माग गरिएका कुराहरू फरक छन् म उद्योग क्षेत्रको मान्छे नेपालमा लामो समयबाट हामीले उद्योग स्थिति जो एकपटकको चाहिँ करिब करिब चाहिँ पन्ध्र पर्सेन्टको हाराहारीमा चाहिँ उद्योग क्षेत्रको चाहिँ योगदान पुगिसकेका चाहिँ अवस्थामा आज हामी खुम्चिएर पाँच पर्सेन्टको चाहिँ हाराहारीमा चाहिँ मात्रै आइसकेका छौँ यत्रो चाहिँ एउटा पचास लाखभन्दा बढी युवाहरू विदेशमा रोजगारको लागि चाहिँ रोजगार प्रत्येक वर्ष चारदेखि पाँच लाख युवाहरू चाहिँ श्रम बजार या बजारमा आउँछन् उनीहरूले चाहिँ श्रमको चाहिँ लागि चाहिँ एप्लाई गर्दाखेरि विदेश जानुपर्ने तिनदेखि चार लाख धर्ने मान्छेहरू चाहिँ विदेश गइरहेका यो अवस्थालाई चेन्ज गर्नको लागि के त भन्दा मार्मिक रूपबाट हामीले तिन चारवटा चिजमा हेर्नुपर्ने हुन्छ पहिलो तपाईँले लामो समयबाट हामी भन्सारमुखी अर्थतन्त्र र चाहिँ के अरे चाहिँ व्यापारको एउटा चाहिँ कोर्समा हामी अगाडि बढ्यौँ व्यापार भए संसारमा सस्तो माल प्राप्त भयो भने किन चाहिँ उपभोक्ताको राइट हुँदैन त त्यस कारणले गर्दाखेरि देशमा उद्योग चल्दैन भने निजीकरण गरिदिउँ छोडिदिउँ अन्य कुरा गरौँ व्यापार चाहिँ हामीले चाहिँ संसारबाट चाहिँ गरिन्छ भन्सारमा चाहिँ आयात गर्दाखेरि चाहिँ भन्सार चाहिँ राजस्व चाहिँ आउन सक्छ त्यसपछि व्यवसायमा अगाडि हामी यसरी चाहिँ सोचको रूपबाट गऱ्यौँ जब आज सङ्कटको अवस्था सिर्जना भयो बल्ल चाहिँ उत्पादनमुखी अर्थतन्त्र र उद्योग चाहिँ एउटा मैत्री र रोजगार मैत्री अवस्थाको चाहिँ आज कोषको विषयमा छलफल भएको छ कार्यान्वयन अहिले कमजोर त्यो अहिले कार्यान्वयनको सेलमा गएको छ भन्ने अवस्थामा छैन अर्थ अर्थ सचिवले चाहिँ भने अब एउटा के त भन्दा म त कहिले कहिले भनेर भन्नुहोस् लस एन्ड प्रफिटको ब्यालेन्स सिट र एउटा उद्योग हाम्रै लगानीमा भएको उद्योग एक वर्ष चलाएर हेर्नुहोस् कुनै पनि रिटायर्ड सचिवहरू अर्थ सचिव हुनुहुन्छ या मन्त्रीजीहरू हुनुहुन्छ पोलिटिसियन कुनै डिसिजन मेकिङ हुनुहुन्छ एक वर्ष चलाएर हेर्नुहोस् नेपालमा उद्योग व्यवसाय उद्योग चलाउनको लागि कति जटिलता छ भन्ने कुरो चाहिँ के त भन्दाखेरि नीतिगत अस्पष्टता कार्डनको ढिलाइ राजनैतिक दल र रा ब्युरोक्रेटहरू बिचको हडल र त्योभन्दा पनि ठुलो के त भन्दा हडल भनेर मात्रै सधैँ नीति र नियत नियत भन्नासाथ के त भन्दा सरकारको नियत कर्मचारी प्रशासनको नियत मात्रै भनेन उद्यमी व्यवसायका पनि नियत नीति त बनाउँला परिवर्तन गरौँला नियत कहाँ लेख्ने त नि त्यस कारणले हामी सबै नबद्ध लिएसम्म अब चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन अहिलेको नीति र कार्यक्रमले चाहिँ को विषयमा म यसलाई जोड्न चाहन्छु सरकारलाई हामीले चाहिँ नेपाल उद्योग परिसङ्घले स्पष्ट रूपबाट लामो समयबाट हामीले चाहिँ सरकारलाई के कोर्समा चाहिँ लिएर आउन खोजिरहेछौँ त भनेर भन्दा उद्योग क्षेत्रका रोजगार सिर्जना गर्ने क्षेत्रका राष्ट्रिय उत्पादन गर्न पर्ने क्षेत्रका चाहिँ हडलहरू के लगानीको चाहिँ विषयमा नीतिगतको विषयमा र प्रतिस्पर्धी बनाउनको लागि सहितको प्रतिस्पर्धी फेरि उद्योगमा सधैँ चाहिँ ट्याक्स नलिदेऊ सधैँ यो कुरो नगरिदेऊ अन्य कुरा नगरिदेऊ भनेर चाहिँ सरकारसँग माग मात्रै तिर्सिएका छैनौँ हामीलाई प्रतिस्पर्धी बनाउनको लागि अवसरता तयार गरेर त्यो लगानीको तर्फबाट नीतिको तर्फबाट रोजगार सिर्जनाको तर्फबाट उत्पादन मैत्रीको तर्फबाट हामी भूपरिवेष्टिक देश छौँ समुद्रको पहुँचबाट धेरै टाढा छौँ हाम्रा पूर्वाधारहरू साह्रै कमजोर छन् जसले गर्दा हाम्रा लागत फेरि त्यो लागत उत्पादन उद्योगले उत्पादन मात्रै होइन उत्पादन भइसकेपछि उपभोक्ता कहाँ पुग्नेसम्मको पूर्वाधारको कारणले पनि हाम्रा लागत प्रतिस्पर्धी हुन सकेका छैन छिमेकी देशहरूमा एक्सपोर्टको नाउँमा ठुला इन्सेन्टिभहरू पाइरहेका प्रडक्टहरू सहजै बिना गुणस्तर बिना रजिस्ट्रेसन बिना चाहिँ अनुगमन हामीलाई के चाहिएको हो के नचाहिएको भन्ने पनि छैन यसरी आउन दिएर रा नेपाली राष्ट्रिय उत्पादनहरूलाई जुन किसिमको चाहिँ प्रतिस्पर्धी बनाउनबाट हामीले वञ्चित गरिरहेका छौँ यी आमूल चाहिँ नीतिहरू परिवर्तन गरौँ लगानी जुन अहिले भर्खर देख्नुभयो अहिले तपाईँले के भन्दा चौबिस घन्टा म सुतिरहेको हुन्छु मेरो ब्याजको चाहिँ तनाव त मेरो चाहिँ सुतिरहँदा पनि हुन्छ मजदुरको चाहिँ स्यालेरीको कुरो हुन्छ दुई वर्षको कोभिड हो भूकम्पले थल्लिएर सिर्जना चाहिँ अगाडि बढ्न सकेकै अवस्था थिएन सरकारले लिएर आएका ब्याङ्किङ नीति अन्य नीतिहरू उत्पादन मैत्री बन्न सकिरहेका थिएनन् हेर्नुहोस् र सङ्घीयतामा देश गइसकेपछि हामीले नीति नियम अन्य ऐन नियमहरू चाहिँ सुधार गर्नुपर्ने कुराहरू एक्काइस सालदेखिका पुराना कानुन कालोबजारी कानुन यी सबै चिजहरू परिवर्तन गरेर निजी क्षेत्र मैत्री बनाऊ जसले गर्दाखेरि के त भन्दा रोजगार र राष्ट्रिय उत्पादन वृद्धि हुने कुरामा सहजता गरिदियो किन त भन्दा जस्तो संसारका अरू विकसित देशहरूले जे जे गरेर विकसित भए त्यो नीति हामीले पनि अप्नाउनु पऱ्यो तपाईँहरूको प्राधायता हामीले सरकारसँग चाहिँ यही कुरोमा चाहिँ हामीले चाहिँ सरकारसँग बढी चाहिँ दिएर जस्तै यो योजना आयोगको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब गत वर्षको बजेटले किन लक्ष्य प्राप्त गर्न सकेन त्यहाँ समस्याहरू कमजोरीहरू के देखिएर दिराकरणको उपाय के हो भन्नु नबुझिकन फेरि बारम्बार एउटै आयोजनामा राष्ट्रिय योजना आयोगले पैसा हाल्नका लागि किन भन्छ अब यस्तो यस्तो तपाईँले अघि म भन्दै हुनुहुन्थ्यो कि तपाईँले यो के अरे बद्य पाहाडी राजमार्ग मदर भण्डारी राजमार्ग राज अपत्तामा तामा कुरा यी सबै भन्दै हुनु त्यो एउटा सकारात्मक पाटो हो अरू थुप्रै नकारात्मक पाटो छन् त दसौँ वर्षसम्म ठिक खर्च नभएको एउटै परियोजना पैसा गइराखेको दुईवटा कुरा हुन्छ यसमा हामीसँग केन्द्रीकृत सोध छ कि दालजी किन सम्बन्धित मन्त्रालयलाई पैसा धेरै लैजान पाए मन लाग्छ किन सम्बन्धित मन्त्रालयको सीमान सचिवलाई आफ्नै मातहतमा पैसा राख्न मन लाग्छ किन सम्बन्धित माताहतको डिजीलाई आफ्नै माताहतमा आयोजना प्रमुख राख्न मन लाग्छ यो तपाईँहरू पत्रकार साथीहरूलाई सो खोजको विषय बनाउनुहोस् बुझ्नु पैसा तलब पठाउने मन किन लाग्दैन अब त्यो किन होला अब मैले बुझेको चाहिँ के भने हामी योजना आयोगमा बस्दाखेरिको मेरो अनुभव भ्रष्टाचार हुन्छ अरे होइन उहाँले भन्नुभयो त्यो त्यो तपाईँहरूले पत्ता लगाउनुहोस् भने नि मैले यो बारेमा अहिले छलफल नगरौँ कुनै दिन गरौँला होइन अब मैले तपाईँलाई किन यो भन्यो भने हामी योजना आयोगमा बस्दाखेरिको मेरो लर्निङ हाम्रो सिकाइ के हो भने पोलिसी रिफर्म गर्नलाई नीतिगत तहमा रिफर्म र रिइन्जिनियरिङ गर्नलाई कहिले कहिले के भन्नुहुन्छ भने ठुला मान्छेहरू जो नीति बनाउने ठाउँमा हुनुहुन्छ नीति नै छैन भन्नुहुन्छ नीति बनाउने त उहाँले हो नियमावली बनाउने उहाँहरूले हो होइन अनि के अरे निर्देशिका बनाउने उहाँहरूले हो पोलिसी आज सामान्य राष्ट्रपतिजीले पढ्नुभयो यो संसदबाट पास भएपछि यो नीति नै के हो भने राष्ट्रको मार्ग सिद्धान्त बन्छ लेख्ने मान्छे त कोही न कोही त्यहाँ चाहिँ सुब्बा खरदार अधिकृत सचिवै थिनुहुन्थ्यो होला नि त लेखिदिए त त्यहाँ उहाँहरूलाई भिजुलाइज गर्यो लेखेको भए त त्यो पास हुन त नीति बन्छ नि त्यसमा हामीले के बुझ्नु पऱ्यो भने हाम्रो पोलिसी रिफर्म गर्ने हामी नयाँ एजेन्डामा जाने कुरामा हामी अनुदार छौँ मैले एउटा कुरो भने किन खर्च हुँदैन तपाईँले जुन भन्नुभएको छ किन सालबा बा साल दिन पैसा मागिन्छ त्यही ठाउँमा भन्दाखेरि अहिलेको कोर्स चाहिँ के हुन्छ चा भने त्यो बारेमा किन मागिन्छ भन्ने कुरो तपाईँ हामीले खोज गरौँ भने मैले त्यो बारेमा आज छलफल नगरौँ तर यसमा के हो भने हामी सङ्घीयतामा त गइसक्यौँ नेपाल तिनटै तहको सरकार बनाइसक्यौँ हामीले स्थानीय तहको सरकार प्रदेश सरकार र केन्द्र सरकार हामीसँग छ भनेपछि तिनटै तहको सरकारको पैसाको विन्यास र विनियोजन हेर्नुभयो भने दस बाह्र खरब पैसा चाहिँ केन्द्रीय सरकारमा सङ्घीय सरकारसँग रहन्छ अनि चा। चार पाँच खरब पैसा पनि नदिएर तल प्रदेश र स्थानीयमा पठाइया छ यसको मतलब के त भन्दाखेरि भने प्रदेश सरकार र स्थानीय तहको सरकारलाई असक्षम अथवा क्षमता छैन भनिन्छ तर क्षमतालाई त्यहाँ अभिवृद्धि गरिदिनु पऱ्यो र हामी नयाँ संरचनामा गयौँ मुलुकसङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा जाँदाखेरि हिजोको चाहिँ स्थानीय तहको गाउँपालिकाको कोही नभएको जस्तो पनि छैन र अनि प्रदेश र स्थानीय तहको सरकारै नभएको बेला यस्तो पनि त मुलुक होइन हिजो सिंहदरमा हामी हिजो नाइमा बस्दाखेरि दस लाखको बाटो हामीले केन्द्रबाट हालिदिएनौँ भने स्थानीय तहको सरकारसँग त पाँच ला पाँच लाखको पैसा पनि थिएन गाउँपालिकासँग केन्द्रले हाल्नु पर्थ्यो अहिले त सम्पूर्ण चिज तल गर्न सकिन्छ त्यसो भएर पहिलो कुरो हामीमा चाहिँ कहाँनिर कसरी निराकरण गर्न सकिन्छ तपाईँले भनिरहँदाखेरि पहिलो कुरो के हुनु पऱ्यो भने हाम्रो केन्द्रीकृत सोच संहिता कार्यान्वयनको लागि बाधक छ संहिता कार्यान्वयन गर्ने हो भने स्थानीय तहको सरकार र प्रदेश सरकारलाई हामीले के गरिदिनु पऱ्यो भने सम्पूर्ण बाइसवटा एकल अधिकार चाहिँ स्थानीय तहको सरकारसँग हेर्नुहोस् बाइसवटा एकल अधिकार भएको स्थानीय तहको सरकार मेयर र उपमेयरसँग अन्तर्गत त्यहाँको डिई र फर्स्ट क्लास अभियर राखिदियो भने तिनले पनि बाटो बनाउनु जाने हो नि सबै मेयर सबै मन्त्री के इन्जिनियर भएर मन्त्री भएको छ छैन नि भनेपछि त्यहाँ भएको मान्छेसँग बुद्धि छ विवेक छ क्षमता छ भन्ने हिसाबले हामीले चाहिँ पहिला कुरो चाहिँ एउटा चाहिँ के भने केन्द्रीकृत सोचबाट नलेज हामीमा चाहिँ जेनेरेट गरेर त्यसलाई रियलाइजमा भन्नुहुन्छ त गर्ने त गर्ने त्यस्तो म भन्छु नि त एउटा पहिलो कुरो मैले तिनवटा पोइन्ट सक्छु अनि दोस्रो कुरो के गर्नु पऱ्यो भने स्थानीय तहको सरकार र प्रदेश सरकारसँग चाहिँ के गर्नु पऱ्यो भने हामीले उनीहरूको क्षमता अभिवृद्धि गरेर यो काम गर्ने वातावरण बनाइदिनु पऱ्यो तेस्रो कुरो अझ तपाईँलाई मैले के भने हामीसँग प्राइभेट सेक्टर अधिकारीजीले होला साठी पर्सेन्टभन्दा बढी चाहिँ कन्ट्रिब्युसन यो देशमा कसैले गर्छ भने इन्फर्मल सेक्टर अथवा प्राइभेट सेक्टरबाट गर्छ जुन यो बजेटमै रिफ्लेक्सन उहाँलाई चाहिँ उहाँ उहाँहरूलाई चाहिँ साठी पैँसठी पर्सेन्ट मैले पर्सेन्टमै जानु चाहिँ भनेपछि साठी पैँसठी पर्सेन्ट भने चाहिँ दस बाह्र खरब पैसा त उहाँहरूले चाहिँ प्राइभेट सेक्टरबाट कन्ट्रिब्युसन गर्नु छ त्यहाँ फेरि सहकारी पनि जोडौँला त्यहाँ फेरि के भने सामु सामुदायिक हिसाबले चालिस पर्सेन्ट आफैले चाहिँ कन्ट्रिब्युसन गरेर काम गर्ने साथीहरू पनि हुनुहुन्छ तिनवटा सब सेक्टर पनि छ त्यहाँभित्र बजेट बह विशेष अर्थतन्त्रको कठिन कालखण्डको विशेष श्रृङ्खला अझै जारी छ हामी सँगै रहनु होला बजेट विशेष अर्थतन्त्रको कठिन कालखण्डको विशेष श्रृङ्खलामा पुनः स्वागत छ मसँग दुईजना अतिथि हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डक्टर दिनेश चन्द्र देवकोटा र नेपाल उद्योग परि परीश, परिसंघका उपाध्यक्ष कृष्ण प्रसाद अधिकारी दुवैजनालाई पुनः स्वागत छ म कृष्ण सरबाट आउन चाहेँ अब तपाईँहरूलाई ला लाग्ने आरोप अघि एउटा लगाएँ सुनेको अब अर्को चाहिँ यो राष्ट्रिय पुँजीको निर्माण पटकै नलाग्ने उद्योग धन्दातिर त्यति धेरै चासो नदिने त्यहाँका सामान किन्ने ल्याउने कर राज्यलाई तिर्दिने अनि उपभोक्ताबाट नाफा खाने पैसा कमाउने हाम्रो उद्योगी व्यवसाय चाहिँ यस्तो भयो भन्ने आरोप छ नि तपाईँहरूले यो एकदम अहिले तपाईँले समयिक विषय उठाउनुभयो मलाई लाग्छ चाहिँ आरोप सहज कुरा हो र चाहिँ त्यसको वस्तुस्थिति कसरी अगाडि बढिरहेको छ हामीले हेर्न त्यहाँ पर्छ हामी लामो समयसम्म मैले अघि नै पनि राखिसकेँ हामी राजस्व चाहिँ एउटा भन्सारमुखी अर्थतन्त्र राजस्वको चाहिँ स्रोत सबभन्दा ठुलो के हो त भन्दा भन्सार हो भनेर त्यो अनुकूलको संसारका जुन कुनै पनि चिजहरू सहजै रूपबाट विदेशीको नेपालमा पहुँच सिर्जना गर्ने कानुनहरू निर्माण गऱ्यौँ जसले गर्दाखेरि करले नै राज्य चलाउ करले नै राज्य चलाउने र त्यो बेलामा हामीले के सोच सोध्नु एक दिन यो विकराल अवस्था आउला होइन नब्बे सालको जस्तो भूकम्प आएको बेलामा नेपालीले नै नेपालमा रोजगारी सिर्जना गर्नु पर्ला नेपालले नै नेपालको असहज अवस्थाको सामना गर्नुपर्ला दुई दुई वर्षको चाहिँ के अरे कोभिडको कारणले जुन स्थितिको सिर्जना भयो त्यो नेपालीहरू घरमै नजरबन्द एक किसिमले बनेर बस्नुपर्ने अवस्था सिर्जना हुन्छ होला यो कल्पना गर्न तयार थियौँ अहिले पछि आएर हाम्रा नीति निर्माणहरूले हामीलाई त्यो ठाउँमा पुर्यायो उद्योग गरिरहेको मान्छे उद्योगलाई चाहिँ राखेर रा, ऊ व्यवसायमा आउँदा जति संसारका सामान किनेर लिएर आएर बजारमा उपभोक्तासम्म पुर्याउनलाई जुन सहज पहुँच भयो र नियन्त्रणमुखी कुनै पनि चिज क्वालिटीदेखि लिएर गएर प्राइसदेखि लिएर अन्य कुनै कुराहरूमा पनि उनीहरूले बेरियर खानु परेन त्यो नीति निर्माण गरेको कारणले गर्दाखेरि तपाईँले के त भन्दा जस्तो कुलो बनाउनु भयो भने जता कुलो बनाउनुहुन्छ र कुलो पानीको साइज के त भन्दा कुलोको विरुद्धमा जाने प्रकृतिको विरुद्ध भयो भने मात्रै नत्र भने पानी माथि उल्लेन पानीले आफ्नो स्वतः आफै मिसाउने हो हामीले जस्ता अर्थमा नीति लियौँ त्यो अनुसारको चाहिँ नेपालमा भयो नीतिले नै गाइड गरेर डक्टर देवकोटाले भन्नुभएको थियो कि तपाईँलाई तल जाने कुरामा जस्तै निजी क्षेत्रलाई चाहिँ तलसम्म लिएर जानु जानुपऱ्यो अघि उहाँले सङ्घीयता तिनवटा सरकार छ अब माथि मात्रै बस्ने होइन तल जानु पऱ्यो तल तपाईँहरू किन जानुहुन्न भन्दा यहाँको कर्मचारी अथवा प्रशासक जे भन्नु उसले पैसा तल पठाउनै मान्दैन अब उसले सजिलो उत्तर दिन्छ किन नपठाउँदा भ्रष्टाचार हुन्छ भन्छ तपाईँहरू तल जाने सम्भावना हुन्छ कि त डक्टर साहबले भनेर जान त्यति धेरै रुचाउनु होइन तल नजाने भन्ने कुरै छैन हामीले दुईवटा चिजलाई स्पष्ट राख्यौँ उद्योग सङ्घीय सरकारको भने के त देशैभरिको ऊ त हो त मेरो उद्योग चाहिँ अहिले चाहिँ भरदुर महानगरपालिकामा छ होइन मैले त्यहीँ गएर त्यही अनुसारको चाहिँ रोजगार सिर्जना गर्ने र चाहिँ रोजगार प्रदान गर्ने कुराहरू र मेरो उत्पादन वृद्धि गर्ने कुराहरू त म गरिरहेको छु सरकारले पोलिसीमा के गर्नु पऱ्यो त भनेर भन्नुहुन्छ भने एउटा भूमि जमिनको जुन समस्या छ त्यो समस्याको छिनोफानो गरिदिनु पऱ्यो कि उद्योगलाई र उत्पादन क्षेत्रलाई कृषि र उद्योगको लागि आवश्यक पर्ने सबै प्रोसेसिङ इन्डस्ट्री सबै कुराहरूलाई प्रोसेस गर्नको लागि अहिले जमिन यति महँगो भयो कि उद्योग लगाउन भन्दा जमिन किन्नको लागि सकस एउटा उद्योग एउटा गाउँमा जान्छ त्यसले एउटा पहिचान रोजगार सिर्जना गर्छ त्यो गाउँमा सुभक्ता हुन्छ पहिचान दिन्छ र पछि त्यो वरिपरि चाहिँ घडेरी सबै कुराको चाहिँ उमा भइसकेपछि के त भन्दा त्यो उद्योगको विरुद्ध पल्युसनको नामले त्यो उद्योग त्यहीँबाट विस्थापित हुनुपर्ने अवस्था हुन्छ त्यस कारणले मैले अहिले भनिरहेको छु लगानी मैत्री वातावरण सिर्जना गर्ने नीति र ऐन नियमहरूले हो नीति एउटा लिएर आउने ऐन त्यो अनुकूलको बनाउने र उद्योगहरू तलसम्म जान सक्ने उत्पादन क्षेत्र त्यो ठाउँसम्म पुग्न सक्ने उनले बजार मूल्यमा किनेको सम्पत्तिबाट एक्जिट हुन पनि सक्ने त्यसलाई धुबन्धक राखेर चाहिँ चाहिँ लोन लगानी गराउन पनि सक्ने र तिनलाई चाहिँ सरल रूपबाट प्राप्ति गर्ने र एक्जिट गर्ने लगानीको वातावरण सरकारले चाहिँ नीतिगत रूपबाट दिनुपर्ने म सरकारलाई पैसा दिनुपर्ने हुन्छ भनेको अर्कोतिर पूर्वाधार हामी जति जति ठाउँमा जान्छौँ भनेर भन्छौँ हामीलाई थाहा छैन नि आज तिस लाख रोपनीको ज के अरे आनाको जग्गामा किनेर इन्डस्ट्री लगाएर त सम्भव छैन त्यो ठाउँसम्म रोजगारको सबै कुराको अवस्थाको लागि हामी त्यहाँ पुग्न चाहन्छौँ त्यसको लागि पूर्वाधारको विकास गरिदिने चाहिँ तिनै तहको सरकारको दायित्वभित्र सरकारले हुन पऱ्यो अर्को अर्को पूर्वाधार पूर्वाधार हो अर्को लगानीको वातावरण जमिनको चाहिँ समस्या जुन अहिले चाहिँ जमिनको समस्या छ हुन त अहिले नीति तथा कार्यक्रममा चाहिँ उद्योगको लागि चाहिँ उत्पादन क्षेत्रको लागि हदबन्दीको चाहिँ हामीले चाहिँ मा छ भनेर सरकारले चाहिँ हामीले चाहिँ जुन लभिङ अहिले हामीले सरकारसँग चाहिँ सहकार्य गरिरहेको थियौँ जसमा सरकारले सरकार नै त्यो कुरोलाई चाहिँ राखेको अवस्था छ त्यस कारणले हामीले लामो समयसम्म व्यापारको कोर्सबाट आइरहेको जुन किसिमको नीति प्रणालीहरू छ सोच छ अब त्यसलाई बदलेर उत्पादनमुखी र उद्योगमुखी नीति प्रणालीमा चाहिँ हामीले लयौँ भनेर भने मलाई लाग्छ के त भन्दाखेरि स्वदेशी पुँजी निर्माण गर्ने भनेको त तपाईँले अहिले बयालिस सालको भूक के अरे बहत्तर सालको भूकम्प भूकम्पपछिको चाहिँ पीडाकोबाट कति पनि हामी भएनौँ लखौँ घरहरू बने तिनीहरूले ब्याङ्कबाट हामीले एउटा सो पुँजीको रूपबाट दियौँ उनी अनुदानको रूपबाट अर्कोतिर ब्याङ्कबाट प्राप्त हुने चिज हो उनीहरूले के त भन्दा तिन लाखले त घर बन्थेन पाँच लाख आठ लाख पऱ्यो भने त उनीहरूले त अब चाहिँ के अरे सरकारबाट ऋण लिए त्यो पनि ब्याङ्क फर्किएको छैन किन त भनेर भन्दा त्यो निर्माण सबै कुरा फेद सकिना साथ कोभिडबाट फेरि उमा भयो र सरकारले दुई अरबको बैङ्कको प्रणाली लिएर गएर आठ अरबमा पुर्यायो पुँजी कहाँबाट आएको त हाम्रो कुनै पुँजी कहीँबाट सिर्जना भएको त थिएन आठ अरबकोमा चाहिँ एकतिर भयो अर्कोतिर यत्रो हाइड्रो पावरहरू भएको छ सेयर मार्केटको कुरो भएको छ सबै लगानी छ लगानी के त्यो वित्तीय संस्थाबाट एउटा सञ्चालकले अर्कोबाट लिएको होला अर्को सञ्चालकले अर्को ब्याङ्कबाट लिएर आठ अरब पनि त्यसरी पुग्यो आम कर्मचारीहरूले घर सापटी र चाहिँ घर निर्माण भनेर लिए होला नि एउटा व्यव बेव, व्यवसायीले मेरो चालुपुजी भनेर लिए होला तर पैसा हालेर रिटर्न त प्राप्त गर्न सकेको छैन त्यस कारणले हामी यो यो पुँजीकै क्रममा छौँ हामीसँग पुँजी जेनेरेट भएको छैन जसले गर्दा अहिले तरलताको अभावदेखि लिएर गएर जुन किसिमको अवस्था सिर्जना भएको छ तर उद्योगले त यो वेट गरेर बस्न त सक्दैन एक वर्षपछि लगानी चालु भइरहेको उद्योग चालु पुँजीको आधारले एक वर्ष रोकिन पर्यो भने त ऊ त चाहिँ चाहिँ ब्याङ्क हुन्छ र उसले चाहिँ बन्द गर्नुपर्ने अवस्था सिर्जना हुन्छ त्यो वातावरण त्यो अनुसारको नियम पूर्वाधार भन्ने कुरा चाहिँ अब यसमा पनि फेरि सरकारको भनाइ अर्को छ किन लगानी मैत्री वातावरण भने कि राज्यले सुरक्षा दिने हो सुरक्षा दिन्छ उहाँहरूलाई चा। चाहिँ फाइदा हुने मात्रै चाहिँ मैत्री वातावरण खोज्नु भएको उहाँहरूले भन्ने छ म त्यसमा तपाईँसँग आउँछु एकचोटि डक्टर देवकोटा हजुर अब अहिलेको मूलभूत समस्या भनेको अहिलेको त के निरन्तर देखिन्छ अब पुँजीगत खर्च हुँदै भएन भन्ने छ अब अहिले नै हेर्ने हो भने त एकतिस पर्सेन्ट बत्तिस पर्सेन्ट जस्तो देखिन्छ अब पछि अब यो बडीमा चालिस पर्सेन्ट होला भुक्तानी दियो भने सत्तरी पुऱ्याइन्छ भन्ने पनि छन् होइन भुक्तानी अब कति सक्छ सरकारले बढ्ला त्यो कुरा तर यो एकदमै न्यूनै हो भनौँ नि अब डेढ महिनाको अवधिमा एकतिस पर्सेन्टमा हामी हुनु भनेको त यो ऐतिहासिक त देखिन्छ एउटा अब हुन त विप्रेसर कम आइरहेछ भन्ने छ तर अस्ति गभर्नरको म सुन्दै थिएँ अब चाहिँ हामी ब्यालेन्समै आउँछौँ सन्तुलनमा आउँछ हाम्रो कभर गर्छ भन्ने छ जो समस्या छ र सबैभन्दा ठुलो समस्या भनेको चाहिँ लगानी योग्य पुँजीको चाहिँ अभाव भयो कति बेला त्यो पुँजीकै अभाव भयो भन्ने पनि छ तर योग्य पुँजी यसमा पनि फरक होला तपाईँहरूले भनिदिनु होला अब त्यसले गर्दा अब मूल्य वृद्धि वृद्धिको त कुरै नगरौँ अब हामी चाहिँ आर्थिक वृद्धि दर चाहिँ डबल डिजिटतिर जाला दोहोरो अङ्कमा पुर्याउला भनेको मूल्य वृद्धि दर चाहिँ दोहोरो अङ्कमा पुग्ने अहिले नै झन्डै स्पति अब मुद्रा स्मृति बढेको अवस्था छ अब अर्को एकदमै हामीले धेरै दे खतरनाक देखेको भनेको चाहिँ वैदेशिक मुद्रा सञ्चित छ भनेको यो इन्डिकेटरहरू के हो भन्नुहुन्छ भने हामी चाहिँ अर्थतन्त्र चाहिँ हाम्रो ओह्रालो लाग्दैछ है भने म श्रीलङ्का चाहिँ भन्दिनँ श्रीलङ्का हुन पाए हुन्थ्यो भन्ने चाहिँ म चाहिँ आर्थिकमा होइन कि अरू सूचकाङ्क त उसको त माथि छ नि त तपाईँले लि, लिट्रेसी रेट हेर्नुभयो विकास हेर्नुभयो भने चाहिँ यी यस्ता खालका अब त्यसले कहाँ गरिरहेछ चा भने चाहिँ अब हामी कहाँसम्म आयौँ भने अब भारतले चिनी रोकिसक्यो गहुँ रोकिसक्यो होइन इन्धनको तपाईँको चाहिँ परनिर्भरता कहाँ पुग्यो हाम्रो चाहिँ अब त्यसैले व्यापार घाटा कहाँ पुगेछ होइन खाद्यान्नको शुद्ध अभाव हुने स्थितिमा पुगिँदैछ भन्ने प्रक्षेपणहरू गरिँदैछ यो भनेको त एकदमै हामी चाहिँ क्रिटिकल अवस्थामा छौँ संवेदनशील यो पार यस्ता समस्याहरूलाई यो फेरि किन मैले भनेको भने यस्ता भइरहन्थेँ तर यो लामो समय रह्यो अहिले रह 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 रह। जस्तै ब्याङ्कमा तरल त अब भनेको केही महिना के एक डेढ महिना रहिरहन्थ्यो रह। तर यो त लामो समय छ महिनादेखि रहिरहेको भन्ने छ तिन महिनादेखि अझ बढी छ अब यस्ता खालका गम्भीर समस्याहरू अर्थात चुनौती देखिया छ यसलाई पार लगाउने यो नेतृत्वले सक्छ कि सक्दैन अथवा बजेट कस्तो आयो भने यी खालका सङ्कटहरू पार गर्न सक्छ कस्तो ने नेतृत्वले पार लगाउनु सक्छ सक्दैन भन्ने त्यो त्यो बारेमा चाहिँ मैले धेरै उत्साही वातावरण मैले देख्दिनँ एक यति भन्न चाहे तर अहिलेको समस्याहरू तपाईँले जुन समष्टिकृत गर्न भन्दाखेरि मैले के होइन नि यो समस्या यी समस्या हुन् तर त्यसमा मैले एक दुईवटा कुराहरू थपेँ भने अझ राम्रो हुन्छ भन्ने मैले चाहेँ वास्तविक क्षेत्र सार्वजनिक क्षेत्र र ब्याङ्किङ तथा वित्तीय क्षेत्रमा चाहिँ धेरै ठुला समस्याहरू छन् जुन अहिले अधिकारी सरले नै भन्नुभयो त्यति भए मैले इन्डिकेटिभ पुग्छ भन्न चाहेँ वित्तीय क्षेत्र किन मैले भन्यो भने आज राष्ट्र ब्याङ्क सम्बन्धीको चाहिँ एउटा प्रणालीमाथिको हस्तक्षेप होइन हामी बजेट निकाल् ल्याउने बेलामा छौँ तर राष्ट्र ब्याङ्कमै त्यो चाहिँ के भने कुन पैसा कहाँबाट आएको र के गरेर पत्र पत्रिकामा आएको कुरोले हेर्दाखेरि त यो त डरलाग्दो सिनाली हो भने हाम्रो संस्थागत हिसाबले विश्वसनीयता एकले अर्कोलाई गर्ने कुरोमा कमजोर देखियो यो पनि के भन्दा एउटा ठुलो समस्या हो र अर्को कुरो के हो भने हामी उत्पादन घटिरहेछ त्यसले गर्दा के भयो त भने हाम्रो आयात बढ्यो उत्पादन घटेपछि किन भयो भने मैले चाहे कृषिको कुरा गर्नु चाहे जडीबुटीको कुरा गर्नु चाहे पर्यटकहरू आउने कुरा गर्नुहोस् भनेपछि उत्पादनसँग जोडिएर जुन जो हाम्रो जिडिपीमा कन्ट्रिब्युसन हुने सेक्टर हो त्यो चाहिँ घट्यो र फेरि के भने आयात चाहिँ हाम्रो चाहिँ के भने आयात चाहिँ बढ्यो त्यसको मतलब निर्यात घट्यो अनि आयात बढ्यो र अझ यतिसम्म कि अहिले हाम्रो सोचाइ चाहिँ कसरी गयो भने अहिले अलिकति कृष्ण सरले नै भन्नुभयो त्यसलाई मैले खालि जोड्न चाहेँ हामीसँग चाहिँ राजस्व उठ्छ भने भरमा हामी चाहिँ धेरै सामान डोजर पनि किन्ने भयौँ <laughs> उचाइ भयौँ कार किन्ने भयौँ कम्प्युटर किन्ने भयौँ सुनका गहना किन्ने भयौँ भिलासितका सामान किन्ने भयौँ र पेट्रोल चाहिँ धेरै किन्ने भयौँ र यो कुरोले गर्दाखेरि के हो भने हाम्रो चाहिँ के हो भने त्यसले कन्ट्रिब्युसन कहाँनिर गर्ने भयो भने ट्याक्समा गर्ने भयो अनि मान्य अर्थमन्त्रीज्यू र श्रीमान सचिवलाई चाहिँ खुब मैले चाहिँ अझ बढी चाहिँ पाएँ भने उहाँ दङ्ग पर्नु भएको छ त्यसलाई चाहिँ मैले के भन्छु भने सुनिएको मान्छे मोटाएको रोगले सुनिया छ तर चाहिँ मान्छे मोटाउँदा हो मोटा मोटाओग्यो भनेर भ्रम हुन्छ नि कहिले कहिले बिरामी भएको घरमा त्यस्तै त्यस्तै भयो र अर्को कुरो के भने हाम्रो चाहिँ एकातिर फेरि के रोजगारी छ ल्याउनुहोस् किन रोजगारी छ भने हामी उत्पादनसँग जोडिएर काम गरिरहेको छैनौँ रोजगारी घट्ने भयो रेमिटेन्सबाट पैसा आएको छैन भन्नुको मतलब के भने झानी मान्छे कम भयो होला नि रोजगारी घटिरहेछ र अर्को कुरो के भने मुद्रास्फीतिको कुरा गरिहाल्नुभयो इन्फ्लेसन बढिरहेछ र अर्को के भने डिप्रेसन आउने पैसा घटिरहेछ र यो जम्मै कुरोको परिस्थिति हेर्दाखेरि निर्माण व्यवसायी लगायतको विभिन्न उद्योग कल कारखानामा काम गर्ने आदरणीय उद्योगपतिहरू अझ राष्ट्रिय पुँजीपति वर्गहरू भन्छु म उहाँहरूको काम गरेका कुराहरूमा उहाँहरू चाहिँ सामर ब्याज तिर्न सक्नु भएन भने चाहिँ परिसूचकले त नेगेटिभ बनाइरहेको ने छ नि यो अहिलेको यस्तो आलोकमा अब तपाईँले कसरी एड्रेस्ट हुन्छ होला भन्ने मलाई सोध्नु भएको छ यो आलोकमा एड्रेस हुने कुरा के हो भने विदेशी जुन मुद्रा सञ्चित जसरी हाम्रो घटेर गयो बाह्र पन्ध्र महिनालाई पुग्नेमा अहिले सात आठ महिनामा मात्रै रह्यो किन रह्यो भने रह। हामीले तिनवटा चारवटा पोइन्ट तपाईँलाई मैले यहाँ जोड्न चाहेँ विदेशी मुद्रा घट्नुको पछाडि कसैले नबुझेको एरिया कसैले धेरै हामीले प्राथमिकता नआराखेको एरिया आज शिक्षामा टेन प्लस टूसम्मको हिजो चाहिँ तपाईँको चाहिँ के अरे पढ्न बाहिर दार्जिलिङ पठाउने भाइ बहिनीहरू टेन प्लस टूसम्मको क्वालिटी एजुकेसनले गर्दाखेरि अब यहीँ रहने स्थिति रह्यो यो त राम्रो सुन्दर पक्ष हो नि हिजो हामी दार्जिलिङ पठाउँथ्यौँ हिजो हामी चाहिँ के पढ्छ खरसाङ पठाउँथ्यौँ तिजोमै केटकेटीहरू त कहाँ पढ्ने भयो त भने नेपालमै काठमाडौँमै पढिरहेको छ नि ती स्कुलहरूलाई हामीले अझ अझ बढी चाहिँ के भने इन्हान्स गरिदिनु पऱ्यो अब ब्याचलर लेभलको एजुकेसन र मास्टरको एजुकेसनमा जुन हामीले पैसा लिएर अस्ट्रेलिया के अरे युके र तपाईँ क्यानाडा र अमेरिका जुन केटागेरी पठाइरहेछ त्यसले फर्मल र इन्फर्मल दुइटै भने राष्ट्र ब्याङ्कले सधैँ सुविधा लिएर फी लिएर जाने र अर्को इन्फर्मल छोराछोरी त्यहाँ पढाएको छ भनेपछि यहाँ इलिगल कमाएको पैसा हुन्डी गरेर पठाउने र केटागेटीले के उहाँ पढ्ने यस्तो जुन सेक्टर एउटा छ भने अर्को कुरो के हो भने औषधिको कुरा औषधि हामी सबै औषधि डेढ दुई खरबको पैसा त किनेर लिएर आउँछौँ अनि अर्को कुरो के छ भने औषधि उपचार गर्न सबै हुने खाने मान्छेहरू जम्मै दिल्लीमै भेटिन्छन् अहिले यहाँ काठमाडौँको विश्वसनीयता छैन पैसा बोकेर दिल्लीमा स्यासौ भन्छ यी जम्मै कुराहरूलाई तपाईँले हेर्दाखेरि यसलाई कसरी निराकरण गर्न सकिन्छ कसरी घटाउन सकिन्छ भन्ने बारेमा राष्ट्रले बजेटले त्यसलाई इन्डिकेटिभ गर्न गर्नुपऱ्यो त्यसको लागि के गर्नु पऱ्यो भने शिक्षा सेक्टरमा बाहिर जाने पैसा यहाँ रोक्नको लागि हाम्रो एजुकेसनलाई कसरी अगाडि लैजाने भन्ने बारेमा प्राइभेट सेक्टरलाई नै प्रयोग गरेर हुनसक्छ सामाजिक सुरक्षाको चाहिँ अनुभूति गराएर गरिब र विपन्नलाई चाहिँ आरक्षण कोटा दिएर प्राइभेट इन्डस्ट्री नै बनाएर पो एजुकेसन सेक्टरलाई लैजान सकिन्छ से कि जसले गर्दा टायर थर्ड भिसामा चाहिँ अस्ट्रेलियामा जम्मै नेपाली पढ्न गइरहेछन् भनेपछि भोलि हामी एउटा अस्ट्रेलियन एउटा चाहिँ के भने अमेरिकन एउटा इन्डियन र अनि चाहिँ यहाँ चाहिँ के भने बनेपा र तपाईँको चाहिँ जम्मै चाहिँ कगनीका चाहिँ डाँडामा चाहिँ जम्मै कलेजमा पढ्न आउने भयो भने त डलर त ल्याउँथ्यो होला नि त सपना त देख्नु पऱ्यो नि यो कुरोलाई त पहिला राज्यले चाहिँ एउटा पोलिसीमा चाहिँ रिफर्म गरेर दिनु पऱ्यो नि यो कुराहरू र औषधि र हस्पिटलहरूलाई कसरी अगाडि लैजाने भन्ने बारेमा हामीले सहजीकरण गरौँ जसले गर्दाखेरि शोधान्तर घाटालाई मान्य अर्थमन्त्रीले सायद केही पेट्रोलका कुराहरूमा चाहिँ केही कुराहरू आइरहेछन् घटाउने कुरो गर्नु पऱ्यो पेट्रोलमा सब्सिडी दिएको कुरा गर्छौँ सब्सिडी कसले पाउँछ पेट्रोल भएको गाडी कसको हुन्छ कि चाहिँ निलो प्लेटको गाडीले नि सब्सिडी पाउने भयो एलपी ग्यास कसले चलाउँछ भने फाइभ स्टार होटेलले चलाउँछ एलपी ग्यास के हुम्ला ढोल्पा मुहुका मान्छेले एलपी ग्यास प्रयोग गर्छन् सब्सिडी दिने हो भनेपछि विपन्न र अप्ठ्यारो परेको वर्गको लक्षित हाम्रो कार्यक्रमहरू डिजाइनै भएको छैन भन्छु म कि एउटा सम्भ्रान्त वर्ग टार्गेटेड कार्यक्रमहरू छन् त्यसलाई अलि लक्षित वर्ग चाहिँ बनाऊँ भन्ने मेरो एउटा बजेटले फोकस गरौँ भन्ने मेरो धारणा छ बजेट विशेष अर्थतन्त्रको कठिन कालखण्डको विशेष श्रृङ्खला अझै जारी छ हामीसँगै रहनुहोला बजेट विशेष अर्थतन्त्रको कठिन कालखण्डको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ मसँग दुईजना अतिथि हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा र नेपाल उद्योग परि परिसङ्घका उपाध्यक्ष कृष्ण प्रसाद अधिकारी दुवैजनालाई स्वागत छ कृष्ण सरबाट अब प्राथमिकताको कुरा गरौँ अब चाहिँ बजेटको प्राथमिकता अब आउनै लागिसकिरहेछ होइन यसको प्राथमिकता चाहिँ अब के होस् भन्ने तपाईँहरूको निजी क्षेत्रको चाहना छ भनौँ न सिधा यसमा हजुर जोड्नु छ भने जोड्नु होला होइन धेरै विषयवस्तुहरूमा चाहिँ डाक्टर साहबले एकदमै क्लियर गर्नुभएको छ होइन यो हो भन्ने छैन सिधै रूपबाट के त भन्दा अब हामीले लिएर जानुपर्ने बाटो के हो त भनेर भन्दा निजी क्षेत्रलाई सुविधाको रूपबाट भनेर भन्दा पनि अन्तर्राष्ट्रिय रूपबाट नै हामीले अनुभवहरू प्राप्त गरेका छौँ जस्तो इन्डियाकै क्रममा चाहिँ हामीले सामान्यतया हेऱ्यौँ भनेर भने त मान्छे गुजरात उद्योग खोल्न जान्छ तर कलकत्ता चाहिँ भनेको पश्चिम बङ्गालमा उद्योग खोल्नको लागि निरुत्साइ छ भनेको त्यहाँको वातावरण सबैभन्दा वातावरण सरकारले वातावरण सिर्जना गरिदिने हो हडल असहज कानुनहरूको परिमार्जित गरिदिने हो सम्मान उद्यमी लगानीकर्ताहरूलाई सम्मान गर्ने वातावरणको सिर्जना गरिदिने हो त्यसले इकोनोमीलाई डेभलप गर्नुपर्ने हुन्छ अहिलेको सरकारसँग अहिले जति पनि मागिरहेका मागिरहेछौँ हामीले चाहिँ सरकारसँग के त भन्दाखेरि विशेष छुटको रूपबाट केही कुरो मागिरहेका छ कि यो वातावरण क्रिएट गरौँ हामीले लामो समयसम्म उद्योग र उत्पादन क्षेत्र कृषि वन यत्र सम्पदाहरू भएको ठाउँहरूमा हामी नेपालीहरूले वहनको मात्रै चाहिँ त भन्दा सत्तरी अरबभन्दा बढीको चाहिँ वन पैदावार चिजहरू हामीले विदेशबाट आयात गर्दा रहेछौँ झन् शिक्षामा के त भन्दाखेरि कहिले कहिले त पचहत्तर अरब नै पुगिया छ साठी सत्तरी अरबको चाहिँ रूपबाट चाहिँ हामीले चाहिँ विदेश एउटा शिक्षाकोमा चाहिँ हामीले चाहिँ खर्च गरेर चाहिँ गइरहेका छौँ हेर्नुहोस् र निर्माण सामग्रीहरू आफ्ना आफ्ना उद्योग व्यव मन्त्रालय अन्तर्गत मैले इन्डस्ट्री डेभलप गर्न सकेँ कि सकेन निर्माण मन्त्रालयले निर्माण निर्माणजन्य चिज स्वदेशमै उत्पादन गर्न र यहीँको माइनिङदेखि सबै चिजहरू उत्पादन गर्नलाई कति प्रयत्न गर्यो पर्यटन मन्त्रालयले पर्यटन प्रवर्धनको रूपबाट कति चाहिँ चिजहरूलाई चाहिँ राष्ट्रिय उत्पादनहरूलाई सहजीकरण गर्यो विद्युत प्राधिकरण आउला टेलिकम आउला त्यसले कृषि मन्त्रालयले उसले कति उद्योगको सिर्जना सक्यो त्यहीमाथि के त भन्दा सहरी विकास मन्त्रालयले प्रयोग गरिने चिज नेपालमै इन्डस्ट्री डेभलपको लागि उसले कति भूमिका खेल्यो मैले एउटा सामान्य नीतिले कति फरक पार्दो रहेछ भन्ने एउटा सामान्य उदाहरण सिमेन्ट इन्डस्ट्रीलाई एउटा सिमेन्ट इन्डस्ट्रीलाई सरकारले दिएको के हो त दुईवटा मात्रै चिज दिएको हो एउटा त्यो चाहिँ माइनिङ जहाँ छ त्यहाँ गएर सौच पहुँच मार्ग दियो अर्को विद्युतको चाहिँ सहज ध्यान दियो त्यो दिनासाथ के त भन्दा अरबौँ अरबको चाहिँ हामीले चाहिँ विदेशबाट जुन सिमेन्ट आयात गर्थ्यौँ अहिले हामी निर्यात अझ अहिले त निजी क्षेत्र सिमेन्टका साथीहरू के भन्नु छ विद्युत विद्युत मार्फत हाम्रो कस्ट अलिकति घटाइदिनुहोस् हामी त्यही पर्सेन्टेजको आधारबाट एक्सपोर्ट गरेकोमा इन्सेन्टिभ दिनुहोस् हामी चाहिँ बाहिर बेच्छौँ भनेर चाहिँ सिमेन्ट डक्टर दिन खोज्नुभयो क्या होइन उहाँले जस्ट जुन जुन ठाउँबाट जुन जुन भूमिका खेल्नु भयो उहाँहरूलाई सम्मान गरिएन भने आगामी दिनमा त्यस्तो प्रेरित हुने चिजहरू

त्यो कारणले गर्दा अहिले हामी के देख्छौँ मैले मात्र के त यसमा भनिरहेको त भनेर भन्नुहुन्छ भने सिमेन्ट इन्डस्ट्रीमा प्रयोग हुने करिब सेभेन्टी पर्सेन्ट हाम्रो स्वदेशकै सबै कुरो हुन्छ हामीसँग पूर्वाधार उमा छैन कोइला जस्तो अहिले चाहिँ अन्तर्राष्ट्रिय यो चाहिँ जुन किसिमको चाहिँ युक्रेन उयो वारले गर्दा डलरको फ्लक्चुएसनले गर्दाखेरि के त भन्दा ठुलो रूपबाट चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ खर्च गर्नुपर्ने छ त्यसको विकल्प के हुनसक्छ हामीले निरन्तर रूपबाट त्यसलाई हेर्नुपर्ने हुन्छ तुलनात्मक रूपबाट ऊर्जाबाट यसलाई सम्बोधन गरेर एक्सपोर्ट गर्न सक्ने अवस्था गऱ्यौँ भनेको त नीति एउटा नीतिले एउटा सम्मानले वैदेशिक लगानी आकर्षित हुने हामीसँग जे छ त्यो चाहिँ हामी बेचौँ त्यसको प्रयोग गरौँ भन्ने कुरा पनि होला नि आज तपाईँको चाहिँ निजगढ विमानस्थलको हेर्नु त अवस्था यो अब एउटा अदालतले तपाईँको चाहिँ यत्रो परियोजनालाई चाहिँ ब्रेक लगाइदिइसक्यो तपाईँको चाहिँ हामीसँग जे छ त्यो बेच्न कुरा पनि त हुनु पर्ला नि त कि धेरै एकदम उग्र राष्ट्रवादी भएर फेरि यहाँ तपाईँको केही पनि नगर्न दिने पनि अवस्था छ नि होइन एउटा अहिलेको चाहिँ वर्ल्ड इकोनोमी नै के त भनेर हामी जस्तो झन् चाहिँ भूपरिवेष्टिक राष्ट्र एउटा सानो राष्ट्रको रूपबाट हामी चाहिँ अहिले चाहिँ के त भन्दा आत्म म मेरो मात्रै उत्पादनले म मा सस्टेन हुन्छु भन्ने कुरा छैन अन्तर्निर्भर अर्थतन्त्रको हामी पछिपाती हो एउटा किन त भन्दा नेपालकै मात्रै उत्पादनले सबै चिज गर्न छैन कतिपय हामी एक्सपोर्ट गर्न सक्छौँ कतिपय हाम्रोमा सम्भव नहुने चिज हामी आयात गर्छौँ र प्रतिस्पर्धी बनाउँछौँ अहिले भर्खर अहि भर्खर तपाईँले चाहिँ हिजो त हामी त के भनिरहेको थियौँ त भन्दा संसारमा चामल यति सस्तो छ गहुँ यति सस्तो छ चिनी यति सस्तो छ त्यो त्यो कारणले गर्दाखेरि चाहिँ किन चाहिँ यहाँको उपभोक्तालाई मार गर्ने अहिले ती गहुँ आया निर्यात गर्ने देशहरूले आफ्नो प्रतिकूल हुनासाथ उनीहरूले रोक्न थाले अब बल्ल हामी उत्पादनमुखी चाहिँ विषयका त्यस कारणले नीति भनेको चाहिँ के त भन्दा यो एक वर्ष दुई वर्ष पाँच वर्ष आठ वर्ष दस वर्ष नीतिगत स्थिरताको लागि हामीले काम गरौँ mm -hmm. हिजो राम्रा बनेका नीतिहरूलाई चाहिँ समय सापेक्ष रूपबाट थप परिमार्जन गर्नुपर्ने छ भने गरौँ हिजो निरुत्साहित गर्ने टाइपका नीतिहरू छन् भने त्यसलाई परिमार्जित गरेर अहिले समय अनुकूल बनाऊ एउटा अर्को नियत नियत मैले के भन्छु त भनेर भन्दा यो राजनीतिक दल सम्पूर्ण ब्युरोक्रेट सम्पूर्ण निजी क्षेत्र सबैले फेरि यो कुनै एउटा यो, एउटा व्यक्तित्वमा लागु हुने चिजहरू होइन सबैले अब हामीले नियत नीति अनुसारको नियत बदल्नुपर्ने जरुरी छ निजी क्षेत्रले नि हिजो एकाधिकारको कुरो नभइकन अब चाहिँ के त भन्दाखेरि यो देशको समृद्ध समृद्ध देशको उद्योगपति बन्नको लागि र उद्योगको क्षेत्रको लिडर बन्नको लागि मलाई त्यति ते नै आतुर छ भने सबै ना नेपाली नागरिकहरू देश धनी भयो भने हाम्रो चाहिँ गर्व र त्यही पासपोर्टको पहिचान संसारभरि मेरो लेबर को रूपबाट खाडीमा गइरहेको मेरो दाजुभाइ इष्टमित्र र चाहिँ मेरो चाहिँ पहिचान भनेको त त्यहाँ त एउटै पहिचान कुरो हो त्यस कारणले पचासौँ लाख युवाहरूलाई त्यो बेला मात्रै यो देशमा फिर्ता लिएर आउन सक्छौँ यो देशमा जहाँबाट रो रोजगार सिर्जना गर्छौँ जहाँ नीतिगत रूपबाट गरी खाने र यो गरी खाँदाखेरि उत्पादनमा लाग्दाखेरि मेरो भविष्य सुरक्षित छ भन्ने कुरो विश्वास जब हामी पलाउन सक्छौँ त्यसपछि स्वतः रूपबाट चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्ने भएको कारणले गर्दा अहिले सरकारसँग हामीले नीतिगत माग गरिएको कुराहरू भनेको अवान्छित एकदम चाहिँ एम्बिसियस रूपमा त्यही अब म अलि अन्तिम अन्तिमतिर पनि छु तपाईँहरूले अब अस्तिको अर्थमन्त्रीलाई पनि भेटे जस्तो लाग्छ मलाई सिएन हजुर टिमले होइन तपाईँहरूको चाहिँ अघि मैले जे समस्या भने डक्टर साहबलाई पनि भने नि त्यो कुरा अथवा सबैको समस्या यो तरलताको कुरा अब कुरा अब यो इन्धनको कुरा परनिर्भरताको कुरा त छँदै नै छ डक्टर साहबहरूले नै अब भएको बेलामा इन्धनको परनिर्भरता घटाउनलाई इलेक्ट्रिक विद्युतीय सवारी साधनमा चाहिँ कर बढाइदिनु भयो चक्लेटकोमा चाहिँ घटाइदिनु हुन्छ उहाँहरूको पनि त्यस्तै त्यस्तै अलिक जान्ने अर्थमन्त्री आउँदा पनि समस्या त्यस्तै हुँदो रहेछ तपाईँको चाहिँ के हुन्छ त वा एक दुई तिन गरेर भन्दाखेरि कि अब यही यही स्वर अर्को वर्ष भने खतरा छ नि त होइन नीति तथा कार्यक्रम आउन अहिले चाहिँ सामान्य राष्ट्रपतिज्यूले चाहिँ संसदमा प्रस्तुत गर्नुभएको सरकारले प्रस्तुत गरेको चाहिँ जुन नीति कार्यक्रम छ त्यसलाई त्यसलाईसम्म हेर्दा हामीले चार पाँचवटा चिजहरू त्यहाँ चाहिँ सरकारले आत्मसात गरेको अब यो नीति आएर मैले कतिपय अवस्थामा देखेको छु यो निजी क्षेत्रबाट औद्योगिक क्षेत्र स्थापना गरिनेछ भनेर म एउटा चितवन उद्योगसँगको अध्यक्ष भएको बेलामा लभिङ गर्दै जाँदा नीति कार्यक्रममा परियो त्यसपछि रामरण म दार्सा के अर्थमन्त्री हुनुहुन्थ्यो बजेटमा एउटा रकम पनि भएन र त्यो आज <laughs> फेरि अहिलेको चाहिँ सम्बोधनले त्यसलाई पुनर्स्थापित नीति कार्यक्रममा सम्बोधन गरिएका चार पाँचवटा विषयवस्तुहरू एउटा जमिनको समस्याको विषयमा हामीले चाहिँ उद्योग गरेका थियौँ बजार मूल्यमा खरिद गरिएका चिजहरू भनेको चाहिँ उद्योगको स्वामित्वमा हुनुपर्छ र यसमा हतबन्दी नराख्नुहोस् उद्योगको लागि र कृषिमा उत्पादन जग्गाको हक उद्योगको हक उद्योगको लागि र उत्पादन क्षेत्र गरेर त्यो सरकारले नीतिगत रूपबाट सम्बोधन गरेको पाउँछौँ हामीले एउटा अर्थतन्त्र निजी क्षेत्रबाट औद्योगिक क्षेत्र स्थापना गर्नको लागि म फेसलेट गर्न पूर्वाधार हिजो जुन सिमेन्टको जुन हामीले उदाहरण दियौँ त्यही तरिकाले अगाडि गर्नको लागि हामी तयार छौँ क्वालिटी चिजहरू र गुणस्तरीय उत्पादन मात्रै नेपालमा आयात प्रतिस्थापन गर्नलाई हामी ल्याउन दिन्छौँ अब यो चाहिँ यी सबै चिजहरू चाहिँ ए जुन हिजोको अवस्थामा चाहिँ आयात भएको थियो त्यो अवस्थाबाट रोक्न प्रयत्न हुन्छ भनेर सरकारले केही नीति कार्यक्रममा त्यसलाई पनि सम्बोधन गरेको एउटा लगानी योग्य चाहिँ पुँजीको चाहिँ विकास गर्ने क्रममा सरकार जिम्मेवार भएर त्यसलाई सम्बोधन गरेको यी गर केही चिज हेर्दाखेरि दशकले मनाउने पनि दशक <laughs> र उत्पादन मेन गरेर <laughs> चाहिँ मेक इन नेपाल र स्वदेशी भनेर नेपाल उद्योग परिसङ्घले सरकारकै सहकार्यमा लामो हामीले चाहिँ छलफलपछि चाहिँ त्यो लिएर आएका थियौँ होइन नेपाली यो विषयवस्तु कहाँनिर गएर चाहिँ धान जोडिएको छ त भनेर भन्दा हामी उत्पादन गर्ने मात्रै होइन उपयोग पनि स्वदेशी गर्ने कुरामा हाम्रो चाहिँ ध्यान दिनु पऱ्यो गभर्नर हुनु भनेको त्यो पदमा पुगेपछि चाहिँ पाँच सय डलरको उसको मूल्य थियो भने अब आइएमएफ वर्ल्ड ब्याङ्कले त्यसलाई बाह्र सय डलरमा किन्छ हेर्नुहोस् है योजना आएको उपाध्यक्षको पनि मूल्य बढ्छ ऊ सात सयमा बिक्थ्यो भने अब पन्ध्र सय डलर हजार डलरमा चाहिँ अर्कोले ओल्ड ब्याङ्कले लैजाला हाम्रो यो देखिएको पनि छ फेरि मुख्य सचिवै जाहिर खाना गएको पनि छ अनि नीति बनाउँदाखेरि चाहिँ उहाँले नीतिको कुरा गर्यो अनि तपाईँले नीति चाहिँ कस्तो बनाउनुहुन्छ त भन्दा बस्नुहुन्छ यहाँ हेर्दा उ उसलाई हेरेर नीति बनाउनुहुन्छ क्या हाम्रो कृष्ण प्रसाद अधिकारीलाई हेरेर बनाउनुहुन्न नीति चाहिँ अब भोलि म यहाँ निस्किएपछि त बाह्र सय डलरमा जानु पर्यो योजना आएको उपाध्यक्ष भइसक्यो मेरो मूल्य बढ्यो यो खालको समस्या छ नेपालमा भन्यो भने तपाईँ त ता राष्ट्रवादी मान्छे पनि हुन्थ्यो कति छ यो समस्या भन्नुहोस् उदाहरण पनि छन् फेरि मुख्य सचिवै यो यो प्रश्न धेरै हामीले मलाई मैले यसमा धेरै छलफल गरिरहनु तपाईँलाई बोलाइ बोलाएन भन्नु त यिम सुन्नुहोस् नसँग कहिले उपाध्यक्षबाट तपाईँ जब उपाध्यक्ष होइन मलाई चाहिँ यसो बोलाएर म त्यही त कुरा हुन्छ यो धेरै मेरो पर्सनल कुरा नगरौँ अब मैले तपाईँले यसै यो छ यो तपाईँ हामीले कुरा गरिरहँदाखेरि मैले चाहिँ अहिले लार्जर प्रसिलिटीमा कसरी हेरेर कुरा गर्छु भने लार्जर प्रसिलिटी तपाईँले इन्डिकेट गर्नु प भएको कुरामा सबै पार्टीभित्र राम्रा मान्छेहरू पनि छन् सबै पार्टीभित्र गलत मान्छेहरू पनि छन् राम्रो नराम्रो चाहिँ आफूले छुट्याएर हिँड्नुपर्छ भन्ने लाग्छ मलाई सबै नीति आउँदा सबै राम्रै नीति हुन्छन् र सबै नराम्रा हुन्छन् भन्ने पनि हुँदैन त्यहाँभित्र राम्रो नराम्रोको एउटा कस्तो भने बौद्धिक बौद्धिक आफ्नो विज्ञताको आधारमा यसलाई विश्लेषण गर्न जरुरी छ र तपाईँले भन्नुभएको कुरोमा छँदै छैन भनेर म भन्दा पनि भन्दिनँ छ भनेर सबैमा त्यो लागु हुन्छ भने तपाईँले पनि धेरै के यो चाहिँ कस्तो हुन्छ भने नीति नीति किन बन्दैन भन्दाखेरि नीति बनाउने ठाउँमा इच्छा शक्ति भएको मान्छे हुनुपऱ्यो व्यक्ति पुग्दैमा त्यो नीति बन्दैन इच्छा शक्ति भनेको गुड कजको लागि आँट गर्नु पऱ्यो उदाहरण लागि त्यो चाहिँ कस्तो देखिन्छ भने कैयौँ चिजमा हामी यथास्थितिवादको चिन्तन कि किनभने अहिले हाम्रो चाहिँ ब्युरोक्रासीलाई पनि हामीले ह्यारेस गरेका छौँ बढी ह्यारेस गरेका छौँ भने अहिले उनीहरूलाई आतङ्कित गरिरहेको छौँ कि उसँग नलेज पनि छ किन मास्टर गरिरहेछ पिएचडी गरिरहेको छ भेरी नलेजेबल पर्सन छ होइन अनुभव छ वर्षौँ बिसौँ वर्ष काम गरिरहेको छ तर उसँग भएको बौद्धिकतालाई चाहिँ लिनको लागि त्यो ठाउँमा पुगेको मान्य मन्त्रीजीहरूको त्यो लेभलको च्याम्पियनसिप चाहियो कि मैले पढेको सिप हुनुपर्छ भने च्याम्पियनसिप चाहियो जो नपढेको मान्छे पनि च्याम्पियन हुनसक्छ राम्रो च्याम्पियनसिप भएको मान्य मन्त्रीजीहरूले राम्रै काम गर्नु भएको छ पढ्नु नपढ्नु छ कि मतलब सर अब साह्रै च्याम्पियनसिप नहुने मान्छे नलेज छ तर चाहिँ उसको च्याम्पियन छैन अरू सबैलाई टिमवर्क गर्न सक्दैन हो फेल पनि हुन्छ त्यो यो कुरो चाहिँ कस्तो रूपमा हेर्नुपर्छ भने हामीले निरपेक्ष रूपमा हेरेर सबैलाई एउटै दृष्टिकोणबाट हेरियो भने हामी कहीँ पुगिँदैन जहाँसम्म पोलिसी रिफर्म गर्ने कुराको अधिकारीजीले पनि भन्नुभयो मैले देखेको चाहिँ अब नेपालको परिस्थितिमा चाहिँ दुई तिनवटा क्षेत्रलाई प्रायोरिटी राखेर बजेट कार्यक्रम ले इन्डिकेटिभ भएर जानुपर्छ अलिकति तपाईँलाई सजिलो चाहिँ म थपिन्छु जस्तै अधिकारीजीले भनिरहनु भएको छ कि सुरुदेखि लगानी मैत्री वातावरण त्यसको लागि अब नीति चाहियो पूर्वाधार चाहियो उहाँले भने जस्तै नीति नै छैन कि के छ त भने दुईवटा कुरा छ यसलाई यसलाई चाहिँ के देख्नु पऱ्यो भने जो नाइन्टिन नाइन्टीमा आज भने आजभन्दा करिब बत्तिस वर्ष अगाडि हामीले शिक्षामा गरिने लगानी र हाइड्रो पावरमा लगानी एउटै थियो अनि हामीले के विचार गऱ्यौँ भने त्यो बेलाको नीति कस्तो बनायो भने हाइड्रो पावर सेक्टर चाहिँ प्राइभेटलाई बनाउन दिउँ र शिक्षामा चाहिँ सरकारले यसलाई चाहिँ आफ्नो दायित्वमा लिएर जाउँ भन्यो आज हाइड्रो पावर प्राइभेट सेक्टरले बनाइरहनु भएको छ उदाहरणलाई कसैले त्यहाँ नीति बनाएर प्याराडाइम सिफ्ट गर्यो नि उदाहरणलाई यस्ता कुराहरू समय सापेक्ष समयको डिमान्ड सँगसँगै हामीले गर्न जरुरी छ र त्यसको लागि सिएनआई एफएनसिसिआई जस्तो संस्थाहरूसँग पनि त्यो नलेजेबल रिसोर्स पुल उहाँहरूसँग पनि हुन पर्यो जसले त्यो कुरो चाहिँ मार्ग निर्देश गरेर इभन मान्य मन्त्रीज्यूहरू इभन नेपाल सरकारलाई पनि त्यसले चाहिँ गाइड गर्न सकोस् अथवा आफ्ना कुराहरू राखेर सेल गर्न सकोस् कि त्यो कुरो चाहिँ मैले उहाँहरूलाई पनि सुझाव दिन चाहन्छु भएन भएन भनेर मात्रै त भएन अनि दोस्रो कुरो चाहिँ तपाईँ हामीले के पनि बुझ्नु पऱ्यो भने हामी यथास्थितिको चिन्तनबाट त अगाडि जान सकेनौँ नि त प्राथमिकता कस्तो सामाजिक सुरक्षामा बढी जोड दिइएको छ अहिले चुनावी वर्ष पनि छ सरकारले अब लोकप्रिय बजेट ल्याउने खतरा देखिन्छ होइन चुनाव त जित्नु पऱ्यो ठिक छ लोकप्रिय बजेट ल्याउने कर्मचारी त्यसको लागि कर्मचारीको तलब वृद्धि गर्ने अनि अब प्रधानमन्त्रीले पहिल्यै घोषणा गरिसक्नुभयो पैँसठी वर्षको वर्षैमै चाहिँ वृद्ध भत्ता त्यसले झन्नै पैँतिस अरब जति भ थपिने त्यो यो हो अहिले प्राथमिकता दुइटा कुरा हो अहिलेको प्राथमिकता तपाईँले जे भनिरहनु भएको छ ब्ल्याङ्केट एप्रोचमा ब्ल्याङ्केट एप्रोच भन्छ कि एकजना सामाजिक सुरक्षा भत्ता खाने मान्छे ऊ पेन्सन पनि खाइरहेछ र ऊ भत्ता पनि खाइरहेछ यस्ता कुरा रोक्नु पऱ्यो त्यसलाई रोक्न सकिन्छ अब चाहिँ जुन कसले खायो खाएन भन्ने कुरो हाम्रो चाहिँ के भने राष्ट्रिय परिपत्र परिचय पत्र कार्ड अनिवार्य बनाइदिएपछि रोकिँदै जान्छ त्यसले गर्दाखेरि सामाजिक सुरक्षाको समन्यायिक हिसाबले गरिब विपन्न जनयुद्ध र जनआन्दोलनका घाइतेदेखि लिएर सबैलाई दिने कुरोमा हामीले कन्जुसै गर्नु हुँदैन लोकप्रिय बजेट लोकप्रिय बजेट भनेर सोच्ने लोकप्रिय बजेट त सधैँ सक्दाखेरि त राम्रो बजेट ल्याउनु पऱ्यो लोकप्रिय भन्नुको पनि चुनाव प्रिय मात्रै हुन्छ र जनतालाई प्रिय हुने बजेट जनतालाई यथार्थवादी भएर बजेट पाउने कुरो त किन हामीले कन्ज्युसै गर्नु पऱ्यो र तर अहिलेको बजेटले चाहिँ मैले तिनवटा पोइन्टलाई चाहिँ भनिहाल्छु एउटा कुरो के हुनु पऱ्यो भने स्वास्थ्यको कुरो अझै खतरामा छ कि किनभने कोभिडको कुरो फेरि अर्को भेरिएन्ट आयो भने के हुन्छ हिजो तिन सय एउटा चाहिँ अस्पताल शिलन्यास गरिएको थियो किन रोक्नु पऱ्यो त्यसलाई सघाउनु पऱ्यो नि गाविस लेभलमा किनभने स्वास्थ्य भनेको त पहिलो प्राथमिकता हो शिक्षा पहिलो प्राथमिकता हो अब मैले यसलाई यसरी भने शिक्षामा रिफर्मको कुरा जरुरी छ पहिलो कुरा दोस्रो कुरो चाहिँ उत्पादनसँगै जोडिने हो उद्योग कल कारखाना इभन स्मल मिडियम इन्टरप्राइजहरू हामीले डेभलप गर्ने हो र अनि त्यसमा उत्पादनसँग जोडिएपछि के हुन्छ भने हामीले आयात प्रतिस्थापन गर्न सक्छौँ निर्यात बढाउन सक्छौँ बढाएन भने पनि कम्तीमा आयात कम गरिएछ भने पनि त मुलुक त नेसनल इकोनोमी डेभलप गर्नेमा त कुरा धेरै आउँछ हाम्रोमा तेस्रो तपाईँलाई भन्छु यो जम्मै गर्ने कसरी त भने हाम्रो राष्ट्रिय प्रब्लम भनेको पुँजीत खर्च गर्न नसक्नु हो त्यसको एकमात्र निकास के हो भने स्थानीय तहको सरकार र प्रदेश सरकारलाई बजेट र कार्यक्रम सँगसँगै विन्यास गरेर तल दिने आँट गर्न पर्यो कि तल चाहिँ सात सय त्रिपन्न गाउँपालिकाहरूमा चाहिँ काम गर्न सक्दैन मेरो पैसा नदिने आफू चालिस पर्सेन्ट खर्च गर्नुपर्छ सक्ने मन्त्रालय र सीमा सचिवहरूलाई अब चेन्ज गर्नुपऱ्यो कसले गर्नु पऱ्यो अर्थमन्त्री र राष्ट्रिय जनाको उपाध्ययले गर्नु पऱ्यो दण्डको त एउटा हाम्रो यसै छ नि मापदण्ड दण्डका कुरा अनि अब यसको गर्नलाई चाहिँ अर्को तपाईँले भन्नुभएको कुरोमा सायद मैले जोडिदिनु पर्ने कुरो श्रीलङ्काको कुरो तपाईँले जुन जोड्नु भएको थियो त्यसमा हामीसँग क्यापिटलको अभावमा पुँजीको अभावमा कमर्सियल ब्याङ्कहरूसँग इन्टरनेसनल कमर्सियल ब्याङ्कबाट दुई चार पर्सेन्ट पाँच पर्सेन्ट ब्याजमा जुन श्रीलङ्काले पैसा लियो नि त्यो चाहिँ हामी गलत गर्नु हुँदैन हामीले कन्सेसनल लोन लिने हो एक डेढ पर्सेन्ट ब्याजमा लोन लिने हो त्यो चाहिँ तिर्न सक्ने क्षमताको आधारमा एउटा प्रोजेक्टले इन्टरनल रिभेन्यू रिटर्न हुने जस्टिफिकेसनको आधारमा हामीले प्रोजेक्ट लिनुपर्छ त्यो लिने पनि हो लिएको ऋण सहुलियत दरमै लिए पनि लिएको सामाजिक सुरक्षा बाँड्ने पनि बाँध्न पनि पाइँदैन बाँड्ने पनि हुँदैन तर त्यो प्रोजेक्ट बिल्टिन भएपछि तिर्न सक्छ भन्ने कुरो त ग्यारेन्टी प्रोफेसनल टिमले गर्छ नि त्यसले गर्दाखेरि श्रीलङ्काको कुरा मैले फेरि जोडेँ धेरै पटक उठिरहेको कमर्सियल ब्याङ्कहरूले चार पाँच पर्सेन्टमा ग्लोबल फन्डिङबाट पैसा ल्याएको हुनाले उनीहरू त्यो धरा पहिला नेपालको परिस्थिति हामीले एक डेढ पर्सेन्टमा बायोटर ब्याङ्कहरूसँग लोन ल्याएछौँ त्यो स्थिति आइपिया छैन तर आउँछ कि भनेर सतर्कता अप्नाउनु पर्यो एकै मिनटमा सर अब मसँग एकदमै समय छैन के छ पर्ने तपाईँको चाहिँ अब अब मुख्य त मैले अहिलेदेखि चाहिँ एउटा उमा भनेको छु हामी कहाँ नीतिगत Konstansiya məcəllətdə bunda छ्यानब्बे नब्बे पर्सेन्ट चाहिँ इमान्दारहरूले गरिरहेको काममा दस पर्सेन्ट गलत मान्छे भयो भने त्यो दस पर्सेन्टलाई कारवाहीको बदल्ला नब्बे पर्सेन्टलाई कार कारवाही गर्दै नीतिगत रूपबाट यस्ता किसिमको हडल यो वातावरणको हडल हडल छ त्यसलाई गर्नु एउटा डोइङ बिजनेसमा हामी कमजोर छौँ हाम्रा मूल जसले गर्दाखेरि के त भन्दा हामीले पूर्वाधार यी सबै कुराले गर्दाखेरि हाम्रा चिजहरू कम्पिटेटिभ नहुनुको पछाडि के त भन्दा हामीले मूल्य नघटाउने हो भने स्वदेशी उत्पादन भनेर हामी त्यो कुरो गरेर अगाडि बढिरहन सक्दैनौँ त्यस मूल्य घटाउनको लागि हामीले सरकार रुप फेर सरकार नीतिगत रूपबाट यो फेरि कुनै सरकारको इन्भेस्ट लाग्ने होइन नीतिगत र फेसिलिटीको रूपबाट यसलाई अगाडि लिएर जानु पर्यो अर्को स्वदेशमै उत्पादन हुने चिजहरू जति छ त्यो स्वदेशमा उत्पादन यहाँ नहुने उत्पादनको विषयमा जबरजस्त राष्ट्रवादीको नाममा कुनै चिज गर्नुपर्ने आवश्यक छैन स्वदेशमै उत्पादन गर्न सकिने चिजहरूलाई चाहिँ आयात निर्ष् आयातलाई चाहिँ एउटा प्रतिस्थापन गर्ने रूपबाट लैजानु पर्यो एक्सपोर्ट त्यसपछि बल्ल एक्सपोर्टको लागि चाहिँ हामी अगाडि जान सक्छौँ र अर्कोतिर चाहिँ के त भन्दा हामीले चाहिँ अहिले भर्खर नयाँ सात सय त्रिपन्नवटा चाहिँ नयाँ सरकारहरू आइरहेका छन् उनी उहाँहरूलाई निजी क्षेत्र र उत्पादन र उद्योगको विषयमा केन्द्र सरकारले प्रशिक्षित गराउनु पऱ्यो सबैभन्दा प्रशिक्षित नभइकन के त भन्दाखेरि हामी कानुन मात्रै बनाइदिएका छौँ भन्ने गरेर त्यसको परिपालन कसरी हुने हो तपाईँले कमजोर भयो भने नियत सही भयो भने त्यसलाई सुधार सकिन्छ एकदमै त्यो पनि एउटा र अर्कोतिर तपाईँले चाहिँ आ, यो नगद अनुदान दिइरहेछु अन्य कुरा दिइरहेछु भनेर भन्दा पनि त्यसको ब्याङ्किङ प प्रविधि च्यानल मार्फत त्यो किसिमका अनुदान सम्बोधन गर्न सकियो भने उत्पादन क्षेत्र अगाडि बढ्छ कृषि र उत्पादनमा हामीले जोड दिन सकेनौँ भनेर भने मूलत अहिले श्रीलङ्काले जे भोगिरहेको हो दुई वर्षको कोभिडको बेलामा उसको आफ्नो चाहिँ कृषि चिजहरू अन्तर्राष्ट्रिय बजारमा पहुँच पनि भएन ऊ पर्यटनमा आधारित थियो पर्यटनले पनि उसले चाहिँ यो गर्दाखेरि उसले गरेन एकदमै धन्यवाद मसँग नै छ धन्यवाद बजेट विशेष अर्थतन्त्र कठिन कालखण्डको विशेष श्रृङ्खला यति नै आज हामीसँग हुनु थियो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा त्यस्तै नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष कृष्णप्रसाद अधिकारी आजको श्रृङ्खला यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनु होला एभनिस् खबर नमस्कार